हेलो साथी नमस्कार। आज फेरि तपाईँहरूको लागि म एउटा भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो टिएमएस युजर आइडी बनेर आइसकेपछि हामीले पासवर्ड रिसेट कसरी गर्ने, सेयर आइडी ब्रोकर आइडी बनिसकेपछि पासवर्ड रिसेट कसरी गर्न सकिन्छ, कस्तो किसिमको पासवर्ड हामीले सेट गर्दा पासवर्ड सेटअप हुन्छन्, त्यसको बारेमा म तपाईँहरूलाई यो भिडियोमा जानकारी दिन्छु। साथीहरू, भिडियो राम्रो लाग्यो भने सेयर, लाइक, कमेन्ट गरिदिनु होला। त्यसको लागि तपाईँले गर्नुपर्ने काम के हो त्यो म तपाईँलाई देखाउँछु। यदि टिएमएस आइडी बनाउनु कसरी हो भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ या आई बटनमा पनि दिएको त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँले आफ्नो जिमेलमा जानु होला र जुन जिमेल राख्नुभएको थियो त्यो जिमेलमा युजर आइडी आउँछ। त्यो जिमेलमा गइसकेपछि तपाईँले अब म यहाँ देखाए जस्तै तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ जिमेल पुगिसकेपछि जिमेल ओपन गर्नु होला। र जिमेल ओपन गरेपछि तपाईँको म यहाँ जिमेल ओपन गरेर देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ जिमेल मेरो ओपन भएको छ र यो जिमेलमा तपाईँ हेरिसक्नु भएको छ। यो टिएमएस आएको छ, युजर आइडी आएको छन् र त्यसलाई अब तपाईँ त्यसमा त्यसलाई ओपन गर्नु होला। त्यो ओपन गरिसकेपछि कसरी हामीले त्यसलाई खोल्ने त्यो कुराको म तपाईँलाई यहाँबाट जानकारी दिन्छु। अब यहाँ ओपन गरिसकेपछि तपाईँले जिमेल ओपन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो एउटा यो युजर आइडीहरू आउँछ नि त। तल हेरिसक्नुभएको छ क्लिक हेयर टु रिसेट द पासवर्ड। त्यसमा तपाईँले क्लिक गरेर आफ्नो पासवर्ड सेटअप गर्न सक्नुहुन्छ। यो यस्तै नै त सबैमा आउँछ र तल सर्वप्रथम पहिलोचोटि तपाईँले यदि गरिराख्नु भएको छ भने तपाईँमा यस्तो आउँछ र यो लिङ्कमा क्लिक गरेर तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। म तपाईँलाई पासवर्ड रिसेट गर्नको लागि यो लिङ्कमा क्लिक गरेर देखाउँदैछु। यो लिङ्क अब यस्तो इन्टरफेस तपाईँसँग खुल्छन्। यो इन्टरफेसमा अब तपाईँले यहाँ यो पासपोर्ट सेटअप गर्न भनेको छन्। अब पासपोर्ट भनेको यहाँ एउटा क्यापिटल लेटर हुनुपर्छ, एउटा स्मल लेटर हुनुपर्छ, एउटा नम्बर हुनुपर्छन् र एउटा अरू कुनै सिम्बल हुनुपर्छ, नत्र पासपोर्ट तपाईँको स्ट्रङ हुँदैन र जसले कारणले तपाईँको ह्याकरहरूले ह्याक गर्न सकिन्छ। त्यही भएर स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। यो पहिला एउटा के त स्मल लेटर या क्यापिटल लेटर राख्नुपर्छन्, त्यसपछि एउटा डिजिट नम्बर राख्नुपर्छन् र अर्कोमा तपाईँले कुनै सिम्बल राख्नुपर्छन्। जुन सिम्बल भयो भने राखेर तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ, पासवर्ड सेटअप गर्न सक्नुहुन्छ। म तपाईँले यहाँ पासवर्ड राखेर सेटअप गरेर देखाउँदैछु। अब पासवर्ड हेर्नु, यो राखेर मैले सेटअप गर्दाखेरि यहाँ माथिको नाम हेरिराख्नुहोस्, यो पासवर्ड वाज सक्सेसफुली। अब मेरो पासवर्ड भइसकेको छ र तपाईँले अब यहाँबाट लगइन गर्न सक्नुहुन्छ र टिएमएस चलाउन सक्नुहुन्छ, जसबाट तपाईँले परेको आइपीहरू बेच्न र तपाईँ त्यहाँ कोलाटरल राखेर किन्न पनि सक्नुहुन्छ। र त्यसको लागि के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने म भिडियो बनाउँछु। र अहिलेको लागि मैले तपाईँले पासवर्ड टिएमएस नयाँ युजर आइडी बनिसकेपछि कसरी पासवर्ड सेटअप गर्ने त्यसको लागि यो भिडियो बनाएको छु। भिडियो राम्रो आयो भने सेयर, कमेन्ट गरिदिनु होला। र अब त्यसपछि के गर्नुपर्छ भने मैले लगइन गरेर तपाईँलाई देखाउँदैछु। यहाँ पासवर्ड अहिले भर्खर सेटअप गरेको पासवर्डलाई यहाँ राखेर मैले लगइन गरेर देखाउँदैछु र लगइन पेजमा लिएर तपाईँलाई जाँदैछु। अब हेर्न सक्नुहुन्छ तपाईँले मैले युजर आइडी पासवर्ड राखेर यहाँ लगइन गरेर देखाएको छु। अब यसरी नै तपाईँले आफ्नो टिएमएस लगइन गरेर यी सेयरहरू किनबेच र बाई सेल गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ अर्डर प्लेस छन्, त्यो अर्डर प्लेसमा गएर तपाईँले आफ्नो भएको आइपीहरू बेच्न सक्नुहुन्छ प्राइसहरू राखेर। त्यो कसरी गर्ने भन्ने भिडियो म अर्कोचोटि बनाउँछु। यो भिडियो यतिको लागि हो। भिडियो राम्रो लाग्यो भने साथीहरू सेयर गरिदिनु होला। धन्यवाद।